आफ्नो फेसबुक पेजलाई खोल्नु होला साथीहरु। ओके, खोलिसकेपछि हामीले यहाँ बक्स जस्तो देख्छौं, यसमा क्लिक गर्नु होला साथीहरु। त्यसपछि हामी सेटिङमा जानुपर्छ साथीहरु। सेटिङलाई ओपन गर्नु होला। सेटिङमा गइसकेपछि हामी यो अप्सनमा जानुपर्छ साथीहरु। यसलाई ओपन गरिसकेपछि हामी तपाईहरुसँग फेसबुक पेजको एप्स छैन भने पनि तपाईहरुले आफ्नो फेसबुकबाट पनि यो सेटिङलाई सेट गर्न सक्नुहुन्छ साथीहरु। त्यसको लागि हामी फर्स्टमा यहाँ जानुपर्ने हुन्छ। यसमा गइसकेपछि आफ्नो पेजलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ क्लिक गर्नु होला साथीहरु। क्लिक गरिसकेपछि फेरि यहाँ जानु होला साथीहरु। यसमा ओपन गर्नु होला। त्यसपछि यस्तो अप्सन आउँछ। अब त्यसको लागि अघि हामीले गरे जस्तै यहाँ सेम अप्सन आइसकेको छ। फेरि यो अप्सनमा जानुपर्छ साथीहरु। ओके, त्यसपछि हामी यसलाई ओपन गर्नेछौं साथीहरु। त्यसपछि हामी एडिट अप्सनमा जान्छौं साथीहरु। यसमा गइसकेपछि हामी के लेख्न चाहन्छौं हामी त्यो लेख्छौं साथीहरु। जस्तै म लेख्छु हेलो एन्ड वेलकम। अनि त्यसपछि जसले पठाउने हो त्यो व्यक्तिको नाम राख्छौं हामी साथीहरु। जस्तै अटोमेटिक रूपमा उसको नाम अटोमेटिक यहाँ सेट भएर आउँछ। यो अप्सनलाई सेटिङ गर्नुपर्ने हुन्छ साथीहरु। यहाँ क्लिक गर्छौं। त्यसपछि हामी यहाँ अप्सनहरु देख्छौं साथीहरु। कुनै पनि एउटा चुज गर्नुपर्ने हुन्छ। लास्ट नेम राख्नुहुन्छ कि फुल नेम राख्नुहुन्छ, फेसबुक पेज लिंक एड्रेस के राख्नुहुन्छ त्यो पनि राख्न सक्नुहुन्छ साथीहरु। म चाहिँ फुल नेम अफ मा राख्छु। यो अप्सनमा चुज गर्छु साथीहरु। यसलाई चुज गरिसकेपछि अब हामी फेरि एड भन्ने अप्सन यहाँ देख्छौं। यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हामी यसलाई सेभ गर्नुपर्ने हुन्छ साथीहरु। सेभ गरिदिनु होला। त्यसपछि फेरि सेभ भन्ने आउँछ। यसलाई सेभ गरिदिनु होला। ओके, हाम्रो सेट भइसकेको छ साथीहरु सेटिङ। अब फेरि पनि हामी कुनै बेला इन्टरनेट नभएको बेला पनि हामी मेसेज रिप्लाई गर्न चाहन्छौं भने साथीहरु यो सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी जानुपर्ने हुन्छ यो अप्सनमा। त्यसको लागि यहाँ क्लिक गर्छौं। त्यसपछि पहिले गरे जस्तै हामी फेरि यसलाई ओपन गर्छौं। ओपन गरिदिन्छौं। त्यसपछि हामी यो एडिट भन्ने अप्सन देख्छौं। यसलाई क्लिक गर्छौं साथीहरु। क्लिक गरिसकेपछि हेलो एन्ड वेलकम अघि गरे जस्तै यसमा क्लिक गर्छौं। फेरि यसमा क्लिक गर्छौं साथीहरु। यो अप्सनमा क्लिक गरिसकेपछि फेरि हामी एड भन्ने अप्सन देख्छौं। पहिले गरे जस्तै फेरि यसमा क्लिक गर्छौं। त्यसपछि साथीहरु फेरि सेभ गरिदिन्छौं। फेरि हामी सेभ गर्छौं साथीहरु। ओके, हाम्रो सेटिङ सक्सेसफुली भएको छ साथीहरु। अब म अर्को पेजबाट मेरो अर्को फेसबुकबाट मेसेज गरेर देखाउँछु। मेरो फेसबुक पेजको नाम रहेको छ साथीहरु। यो हेर्नु होला। अब म अर्को फेसबुक खोलेर देखाउँछु। त्यसपछि यहाँ हेर्नु होला साथीहरु। मेरो फेसबुक पेजको नाम रहेको छ यो हो। अब म अर्को मेरो फेसबुक ओपन गर्छु।
यो खोल्न गइरहेको मेरो फेसबुकको नाम रहेको छ साथीहरू। यो यसलाई ओपन गर्छु। अब यति गरिसकेपछि म यो फेसबुक पेजमा जान्छु। मैले सेट गरेको फेसबुक पेजको नाम रहेको छ यो साथीहरू। अब यसलाई ओपन गर्छु। ओपन गरिसकेपछि सेन्ड गर्छु। जस्तै म केही लेखेर देखाउँछु, हाई भनेर पठाउँछु म। सेन्ड भएको यहाँ देख्नुभयो साथीहरू, यो मेरो दुखेको मन भनेको मेरो फेसबुकको नाम। यसरी अटोमेटिक रूपमा रिप्लाई आउँछ साथीहरू। तपाईहरु पनि आफ्नो फेसबुकलाई यसरी नै नेट नभएको बेला पनि मेसेज सेन्ड गर्ने सेटिङ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर यसरी नै सेट गर्नुहोस् साथीहरू। थ्यांक्स फर वाचिङ। डोन्ट फर्गेट टु सब्सक्राइब।